Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. Matrix सकिसकेपछि अब डिटर्मिनेन्ट सुरु गर्दैछु. डिटर्मिनेन्ट एउटा इम्पोर्टेन्ट च्याप्टर छ. अब डिटर्मिनेन्ट कहाँ काम लाग्छ त यो खास गरेर सिस्टम अफ लिनियर इक्वेसनमा काम लाग्छ. टु सल्भ सिस्टम अफ लिनियर इक्वेसन्स एन्ड टु फाइन्ड द इन्भर्स अफ म्याट्रिक्स. कुनै म्याट्रिक्सको इन्भर्स निकाल्नु पर्यो भने त्यहाँ डिटर्मिनेन्ट काम लाग्छ. त डिटर्मिनेन्ट के हो त यसको बारेमा के लेखौं. डिटर्मिनेन्ट एउटा नम्बर हो जुन चाहिँ खाली स्क्वायर म्याट्रिक्सको लागि डिफाइन हुन्छ. त्यहाँनिर के लेखौं, डिटर्मिनेन्ट इज अ नम्बर व्हिच इज डिफाइन्ड ओन्ली फर ए स्क्वायर म्याट्रिक्स. त यो भयो डेफिनेसन. डिटर्मिनेन्ट इज अ नम्बर व्हिच इज डिफाइन्ड ओन्ली फर ए स्क्वायर म्याट्रिक्स. मतलब डिटर्मिनेन्ट खाली स्क्वायर म्याट्रिक्सको लागि डिफाइन हुन्छ. मतलब कसको डिटर्मिनेन्ट हुन्छ त स्क्वायर म्याट्रिक्सको. अब यदि स्क्वायर म्याट्रिक्स 1/1 को छ त डिटर्मिनेन्टको अर्डर 1/1 भयो. यदि स्क्वायर म्याट्रिक्सको अर्डर 2 छ, के स्क्वायर म्याट्रिक्स 2/2 को छ त डिटर्मिनेन्टको अर्डर 2 भयो. यदि स्क्वायर म्याट्रिक्सको अर्डर 3/3 छ त डिटर्मिनेन्टको अर्डर चाहिँ 3 हुन्छ. त हामीले चाहिँ 1/1 डिफाइन गर्छौं. त पहिला यहाँनिर लेखौं डिटर्मिनेन्ट अफ अर्डर 1. डिटर्मिनेन्ट अफ order 1 order को डिटर्मिनेन्ट. 1 order को डिटर्मिनेन्ट भनेपछि हामीसँग हुनु पर्यो 1 स्क्वायर म्याट्रिक्स अफ अर्डर 1/1. त्यहाँनिर यसरी लेखौं डिटर्मिनेन्ट अफ स्क्वायर म्याट्रिक्स अफ अर्डर 1. अथवा पहिला सपोज गरौँ कि एउटा म्याट्रिक्स छ 1/1 order को. त्यहाँनिर लेखौं consider a square matrix A. A square matrix मानौ A 1/1 of order 1. Consider a square matrix A. एउटा म्याट्रिक्स लेख्यौं, एउटै एलिमेन्ट छ. 1/1 भनेको एउटा रो एउटा कलम अफ अर्डर 1. then its determinant is written as like this and defined by अब यो म्याट्रिक्स को डिटर्मिनेन्टलाई यसरी लेख्ने वा डिफाइन कसरी गर्ने त हेर. डिटर्मिनेन्ट यो मोडुलस हैन, मोडुलस जस्तै सिम्बल छ तर यो मोडुलस हैन. डिटर्मिनेन्ट पढ्ने डिटर्मिनेन्ट अफ म्याट्रिक्स A. दुईटा भर्टिकल लाइन तान्ने के यो दुईटा भर्टिकल लाइन हो. अनि यो भित्र यो म्याट्रिक्स को जुन मेम्बर छ नि त्यसलाई राख्ने A11. अनि यसको भ्यालु कति भयो त A11. दिस इज द भ्यालु अफ दिस डिटर्मिनेन्ट. त्यो एउटा नम्बर हो. यो एउटा वास्तवमा के छ त नम्बर हो. ठीक छ. त 1 order को म्याट्रिक्स छ त यहाँबाट के बन्छ डिटर्मिनेन्ट अफ अर्डर 1. कसरी लेख्ने त दुईटा भर्टिकल लाइन देऊ, बीचमा यो म्याट्रिक्स राख. यसको भ्यालु कसरी निकाल्ने त यो दुईटा भर्टिकल लाइन भित्र यो एलिमेन्ट राख्ने र यसको भ्यालु त्यही हुन्छ. अब एक्जाम्पल हेर. एक्जाम्पल दिएपछि बल्ल क्लियर हुन्छ. एक्जाम्पल फर्स्ट एक्जाम्पल मानौ यो कुनै म्याट्रिक्स छ, म्याट्रिक्स अफ अर्डर 1 5 मतलब एउटा एलिमेन्ट छ. त यसको डिटर्मिनेन्ट के भयो त यसरी लेख्ने डिटर्मिनेन्ट अफ A इज इक्वल टु डिटर्मिनेन्ट अफ 5 एन्ड दिस इक्वल टु 5. यो म्याट्रिक्स भयो, यो डिटर्मिनेन्ट भयो. कसरी छुट्याउने त म्याट्रिक्स को ब्राकेट के हुन्छ राउन्ड ब्राकेट अथवा स्क्वायर ब्राकेट. डिटर्मिनेन्टमा ब्राकेट कस्तो हुन्छ त दुईटा भर्टिकल लाइन. यस्तो ब्राकेट दिएको छ त म्याट्रिक्स बुझ, अथवा यस्तो ब्राकेट दिएको छ म्याट्रिक्स बुझ. यदि यस्तो ब्राकेट दिएको छ भने डिटर्मिनेन्ट बुझ. त यो भयो म्याट्रिक्स अनि यो म्याट्रिक्स को यो भयो डिटर्मिनेन्ट. यदि म्याट्रिक्स यस्तो छ स्टुडेन्ट्स A इज इक्वल टु म्याट्रिक्स अफ -5 देन इट्स डिटर्मिनेन्ट अफ -5 एन्ड दिस इज -5. यो हैन कि +5 लेख्ने, यो मोडुलस हैन. ध्यानले सुन, यो मोडुलस हैन कि -5 को प्लस भइहाल्छ. यो डिटर्मिनेन्ट हो. -5 को डिटर्मिनेन्ट -5 नै हुन्छ.
-5 को डिटर्मिनेन्ट -5 नै हुन्छ यानी जुन मेम्बर छ त्यही यसको भ्यालु हुन्छ ठीक छ त यो भयो डिटर्मिनेन्ट अफ अर्डर 1 अब डिटर्मिनेन्ट अफ अर्डर 2 मा जाउँ त यहाँ हेर्नु स्टुडेन्ट्स डिटर्मिनेन्ट अफ अर्डर 2 अब हामीले स्क्वायर म्याट्रिक्स मानौं 2/2 को अनि त्यसको डिटर्मिनेन्ट त यहाँ लेखौं कन्सिडर अ स्क्वायर म्याट्रिक्स A is equal to एउटा 2/2 को स्क्वायर म्याट्रिक्स मानौं सजिलोको लागि A B C D हामीले यसरी पनि लेख्न सक्छौं A11 A12 A21 A22 त्यसरी पनि लेख्न सक्छौं त्यो लेख्न जरुरी छैन कन्सिडर अ स्क्वायर म्याट्रिक्स A equal to ABCD of order यसको अर्डर कति छ त 2 छ यानी 2/2 of order 2 then its determinant is defined by यसको डिटर्मिनेन्टलाई कसरी डिफाइन गर्ने त डिटर्मिनेन्टलाई पहिला यसरी लेख्ने दुईटा भर्टिकल लाइनको बीचमा ए राखिदिने अनि यहाँ पनि भर्टिकल लाइन A B C D यो त भयो डिटर्मिनेन्ट अफ अर्डर 2 किनकि दुईटा रो छ दुईटा कलम छ त यो भयो 2 अर्डर को डिटर्मिनेन्ट अब यसको भ्यालु कसरी निकाल्ने त सिम्पल क्रस मल्टिप्लाई गर्ने यो दुईटा मल्टिप्लाई गर त्यसपछि माइनस दिएर यो मल्टिप्लाई गर है यसरी मल्टिप्लाई गर्ने A इन्टु D माइनस दिएर त्यसपछि यसरी C इन्टु B अथवा B इन्टु C क्रस मल्टिप्लाई गर्दिने पहिला माथिबाट यसरी मल्टिप्लाई गर्ने AD माइनस दिएर अनि बल्ल यो मल्टिप्लाई गर्ने त यो माइनस कहाँबाट आयो फर्मुलाबाट यो फर्मुलाको माइनस हो है एक्जाम्पलबाट बुझौं अब यसको एक्जाम्पल हेरौं फर्स्ट एक्जाम्पल पहिला त हामी एउटा म्याट्रिक्स सपोज गरौं 1 2 3 4 यो म्याट्रिक्स भयो अब हामीलाई यसको के चाहियो त डिटर्मिनेन्ट चाहियो दिस इज डिटर्मिनेन्ट अफ गिवन म्याट्रिक्स 1 2 3 4 यो म्याट्रिक्स यो डिटर्मिनेन्ट भ्यालु कसरी निकाल्ने त सिम्पल क्रस मल्टिप्लाई गर्देऊ ल यसरी 1 इन्टु 4 माइनस दिने है माइनस अनि 3 इन्टु 2 and this is 4 and this is 6 4 minus 6 and this is minus 2 त minus 2 के हो त minus 2 भयो यो म्याट्रिक्स को डिटर्मिनेन्ट minus 2 is the determinant of this matrix अथवा minus 2 is the value of this determinant ठीक छ यो क्रस मल्टिप्लाई है 1 इन्टु 4 अनि माइनस दिएर 3 इन्टु 2 क्लियर छ स्टुडेन्ट्स एक्जाम्पल 2 हेर असिधै म यसरी लेखेपछि बुझ्नु पर्यो डिटर्मिनेन्ट हो मानौ डिटर्मिनेन्ट निकाल्दै छौं 3 छ अनि 4 छ -2 छ अनि यहाँनिर 5 छ अब यो लाइन हेरेर थाहा पाउने कि यो डिटर्मिनेन्ट हो कति अर्डर को त दुईटा रो छ दुईटा कलम छ त यो सेकेन्ड अर्डर को डिटर्मिनेन्ट हो अब यसको भ्यालु कसरी निकाल्ने त सिम्पल क्रस मल्टिप्लिकेसन ल यो 3 इन्टु 5 माइनस फर्मुलाको है माइनस फर्मुलाको अनि -2 इन्टु 4 यो भयो -2 इन्टु 4 हेर पहिला यसरी मल्टिप्लाई गर्ने 3 इन्टु 5 माइनस दिने त्यसपछि यसरी मल्टिप्लाई गर्ने -2 इन्टु 4 and this is 15 minus plus 4 to the 8 and 15 plus 8 23 and this is the value of this determinant ठीक छ त यो त यिनीहरु तिमीहरुलाई थाहै होला यो 2/2 अर्डर को डिटर्मिनेन्ट भयो मेन त हामीले पढ्नु पर्ने छ डिटर्मिनेन्ट अफ अर्डर 3 यहाँ हेर्नु स्टुडेन्ट्स डिटर्मिनेन्ट अफ अर्डर 3 यानी तीनटा रो तीनवटा कलम भएको डिटर्मिनेन्ट त पहिला हामी एउटा म्याट्रिक्स सपोज गर्छौं अनि त्यो म्याट्रिक्सबाट के आउँछ त डिटर्मिनेन्ट आउँछ त हामीले एउटा कन्सिडर गरौं कन्सिडर अ 3/3 म्याट्रिक्स अब 3/3 भनेपछि स्क्वायर म्याट्रिक्स भयो कन्सिडर 3/3 म्याट्रिक्स A is equal to मानौ A1 B1 C1 A2
B2 C2 A3 B3 C3 हामीले के सपोज गर्यौं त एउटा म्याट्रिक्स सपोज गर्यौं 3/3 को म्याट्रिक्स अब हामीले यसैको डिटरमिनेन्ट डिफाइन गर्ने हो then its determinant is given by यसको डिटरमिनेन्ट हेरौं कसरी निकाल्ने त लेख्ने यसरी नै हो भर्टिकल लाइन यहाँ चाहिँ भर्टिकल लाइन दिनु पर्यो अब यहाँ लेख्ने A1 B1 C1 A2 B2 C2 A3 B3 C3 त कतिवटा रो छ तीनटा रो छ कतिवटा कलम छ तीनटा कलम छ त यो भयो 3/3 को डिटरमिनेन्ट अब रो र कलमलाई हामीले डिनोट गर्छौं जस्तै R1 भनेपछि हामीले बुझ्ने कि फर्स्ट रो अनि फर्स्ट रोमा के मेम्बर छ त फर्स्ट रोका मेम्बरहरु A1 B1 C1 सेकेन्ड रोमा के मेम्बरहरु छ त सेकेन्ड रोमा हेर A2 B2 C2 यिनीहरु के हो त मेम्बर्स हो त्यस्तै थर्ड रोमा के मेम्बर छ त A3 B3 C3 त्यसैगरी फर्स्ट कलममा के मेम्बर छ त फर्स्ट कलममा A1 A2 A3 सेकेन्ड कलममा B1 B2 B3 थर्ड कलममा C1 C2 C3 त यो भयो 3/3 को डिटरमिनेन्ट अब मेन प्रब्लम छ कि यसको भ्यालु कसरी निकाल्ने 2/2 को डिटरमिनेन्ट त इजी छ सिधै क्रस मल्टिप्लाई गरेपछि त्यसको भ्यालु आउँछ त यो 3/3 को डिटरमिनेन्ट छ यसको भ्यालु कसरी निकालिन्छ मेन त्यही नै सिक्नु हामीले है त यसको भ्यालु निकाल्छौं हामीले दुईटा तरिकाले एउटा चाहिँ एक्सपान्सन मेथड अर्को चाहिँ स्यारस रुल त पहिला एक्सपान्सन मेथड सिकौं अब हामीले यहाँ के लेख्छौं expanding this determinant along first row यो भ्यालु यसको भ्यालु निकाल्नु भन्दा पहिला हामी के लेख्छौं कि यसलाई एक्सपान्डिङ गरौं कहाँ एक्सपान्डिङ गरौं त फर्स्ट रोमा अब एक्सपान्डिङ को मतलब के हो यो डिटरमिनेन्टलाई खोल्ने हो कसरी खोल्ने हो यसको के सर्टेन रुल छ त्यही रुल बुझ्नु पर्यो हामीले कसैले भन्ला कि एक्सपान्डिङ अलोङ R2 हुँदैन त हुन्छ R3 मा एक्सपान्सन हुँदैन हुन्छ के कलम 1 मा एक्सपान्सन हुँदैन त हुन्छ यानी जुनसुकै एउटा रो र जुनसुकै एउटा कलममा हामी यसलाई एक्सपान्सन गर्न सक्छौं तपाईलाई यो सिक्नु पर्यो कि R1 मा कसरी एक्सपान्सन हुन्छ त्यसैगरी हामी R2 R3 कुनैमा पनि एक्सपान्सन गर्न सक्छौं ओके एक्सपान्डिङ अलोङ R1 अब एक्सपान्सन कसरी गर्ने एकदम ध्यानले सुन R1 को मेम्बर के छ त्यो हेर A1 B1 C1 त्यहाँ हेर A1 लेख्ने अनि डिटरमिनेन्ट बनाउने अब दिस इज द डिटरमिनेन्ट त्यसपछि माइनस B1 लेख्ने अनि फेरि अर्को डिटरमिनेन्ट बनाउने त्यसपछि C1 लेख्ने अनि फेरि अर्को डिटरमिनेन्ट बनाउने म तरिका सिकाउँदै छु राम्रोसँग सुन A1 लेखेर यो के हो डिटरमिनेन्ट यो भित्र हाल्छु यहाँनिर नम्बर हाल्न बाकी छ यहाँनिर के हाल्ने भनेर अहिले आउँछ डिटरमिनेन्ट त्यसपछि माइनस B1 अनि फेरि अर्को डिटरमिनेन्ट त्यसपछि C1 अनि फेरि अर्को डिटरमिनेन्ट अनि फेरि कसैले भन्ला यसरी माइनस कहाँबाट आयो तैले यति बुझायो फर्मुला भयो यसको लागि प्लस यसको लागि माइनस यसको लागि प्लस ख्याल गर्ने फर्स्ट रोमा प्लस माइनस प्लस प्लस देखि सुरु गर्ने यो एलिमेन्टले पोजिटिभ साइन लिन्छ यहाँनिर यसले नेगेटिभ लिन्छ यसले फेरि पोजिटिभ लिन्छ यहाँनिर अब मेन त यहाँनिर के राख्ने त यहाँनिर त यही बुझ्नु पर्ने छ त ध्यानले सुन यो A1 जुन बाहिर छ नि यो A1 कुन रोमा छ त यो फर्स्ट रोमा छ यो रोमा छ A1 फर्स्ट रोमा A1 छ अनि A1 कुन कलममा छ फर्स्ट कलममा छ त यो बाहिरको जुन मेम्बर छ त्यो कुन रोमा छ फर्स्ट रोमा कुन कलममा छ फर्स्ट कलममा त यसलाई र यसलाई छोप्देऊ अथवा यसलाई र यसलाई हटाइदेऊ त बाँकी के रह्यो B2 C3 B2 C2 B3 C3 हो यही चारवटा यहाँनिर लेख्ने हो B2 C2 B3 C3 बुझिरहेछौ यो A1 जुन रोमा हुन्छ त्यो रो हटाउने जुन कलममा हुन्छ त्यो कलम हटाउने अनि बाँकी भएको यहाँ लेख्ने क्लियर छ
त यसलाई हटाइदेऊ ओके सुन है यो र यो हट्यो त B2 C2 B3 C3 यहाँ लेखौं B2 C2 B3 C3 क्लियर B1 आऊ B1 कुन रोमा छ फर्स्ट रोमा छ है यो हट्यो फर्स्ट रो हट्यो कुन कलममा छ सेकेन्ड कलममा त यो र यो हटेपछि के बाँकी रह्यो A2 C2 A3 C3 ठीक छ नि A2 C2 A3 C3 हो त यहाँ लेख्ने A2 C2 A3 C3 क्लियर C1 मा आऊ C1 कुन रोमा छ फर्स्ट रोमा कुन कलममा छ थर्ड कलममा त यो र यो हटाइदेऊ A2 B2 A3 B3 A2 B2 A3 B3 A2 B2 A3 B3 है यसबाट यो लेख्ने स्टुडेन्ट्स ठीक छ ओके त यो भयो फर्स्ट स्टेप एक्सपान्डिङ मतलब यही हो R1 मा एक्सपान्सन गरियौं त R1 को मेम्बरहरु अगाडि लेखिदिने प्लस माइनस प्लस त्यसपछि डिटर्मिनेन्ट यो डिटर्मिनेन्टमा के राख्ने त यो A1 हेर्ने A1 कुन रोमा छ त्यो रो हटाउने कुन कलममा छ त्यो कलम हटाउने बाँकी भएको यो चारवटा यो भित्र लेख्ने B1 कुन रोमा छ फर्स्ट रोमा कुन कलममा छ सेकेन्ड रोमा त के बच्छ A2 C2 A3 C3 यहाँ राख्ने त्यसैगरी C1 कहाँ छ फर्स्ट रो कहाँ छ थर्ड कलम A2 B2 A3 B3 अब यसपछि केही पनि छैन यो त 2/2 को डिटर्मिनेन्ट हो जस्ट क्रस मल्टिप्लिकेसन यसरी मल्टिप्लाई गरौँ त मल्टिप्लाई गर्दाखेरि B2 C3 माइनस दिएर अब यसरी B3 C2 ठीक छ माइनस B1 ब्रैकेटमा फेरि यो क्रस मल्टिप्लाई गरौँ A2 C3 माइनस A3 C2 ठीक छ स्टुडेन्ट्स प्लस C1 यो क्रस मल्टिप्लाई गरौँ A2 B3 माइनस A3 B2 यसलाई फेरि मल्टिप्लाई गर्न सकिन्छ A1 B2 C3 माइनस A1 B3 C2 यसले B1 A2 C3 B1 A2 C3 यो C3 हो है तपाईलाई A लेख्छौं हामी A2 B1 C3 माइनस माइनस प्लस A3 B1 C2 ठीक छ त्यसपछि यो मल्टिप्लाई गरौँ पहिला A लेखौं A2 B3 C1 माइनस A3 B2 यो A3 B2 C1 यसलाई म मिलाएर फेरि लेख्छु पहिला यो लेखौं A1 B2 C3 प्लस ला लेखौं यो प्लसमा छ एउटा यो प्लसमा छ A3 B1 C2 एउटा यो प्लसमा छ A2 B3 C1 त्यसमा माइनसबाट लेखौं यो माइनस A1 B3 C2 माइनस त्यसपछि यो लेखौं A2 B1 C3 त्यसपछि यो माइनस A3 B2 C1 अब यो त हामीले सिम्बल राखेका छौं लेटर्स राखेका छौं यहाँनिर नम्बरहरु भएको भए यो तीनटै नम्बर मल्टिप्लाई हुन्थ्यो यो तीनटै नम्बर मल्टिप्लाई हुन्थ्यो यो मल्टिप्लाई हुन्थ्यो सबै गएर एउटा कुनै नम्बर आउँथ्यो त्यही भ्यालु के हुन्थ्यो त यो डिटर्मिनेन्टको भ्यालु हुन्थ्यो त यही तरिका छ 3/3 को डिटर्मिनेन्टको भ्यालु निकाल्ने अब मानौ यही डिटर्मिनेन्टलाई मैले सेकेन्ड रोमा एक्सपान्सन गरेको भए के हुन्थ्यो सेकेन्ड रोमा एक्सपान्सन गरेको भए के हुन्थ्यो एकचोटी म गरेर देखाउँछु हेर हैन एक्सपान्डिङ अलोङ सेकेन्ड रो expanding along second row अब सेकेन्ड रो मा के मेम्बर छ स्टुडेन्ट्स त सेकेन्ड रो को मेम्बर हेरिहालौ A2 B2 C2 यो हो अब यो हुन्छ बाहिर A2 B2 C2 तर प्लस माइनस कहाँ दिन राख्ने त राम्रोसँग हेर स्टुडेन्ट्स यो प्लस को ठाउँ हो अब हामी यो तल जान्छौं यहाँनिर पुग्नको लागि त यो माइनस भइहाल्छ अल्टरनेट साइन हुन्छ यहाँनिर माइनस प्लस माइनस भनेपछि के लेख्छौं माइनस A2 अनि डिटर्मिनेन्ट त्यसपछि प्लस B2 अनि फेरि डिटर्मिनेन्ट अनि फेरि माइनस C2 अनि डिटर्मिनेन्ट माइनस प्लस माइनस कसरी ख्याल गर्ने
तिमीलाई म यहाँ नोट गरिदिन्छु हेर कुनै पनि डिटर्मिनान्ट होस् 3/3 अर्डरको यो प्लस देखि सुरु हुन्छ अब जता गए पनि अल्टरनेट साइन राख्ने माइनस प्लस फर्स्ट रोमा माइनस प्लस फर्स्ट कलममा यहाँ माइनस आइसकेको छ अब प्लस माइनस दिने सेकेन्ड रोमा अब यसमा आऊ माइनस प्लस माइनस अनि फेरि प्लस कुनै पनि रो र कलममा हेर अल्टरनेट साइन हुन्छ प्लस देखि सुरु गर्ने मलाई यतातिर जानु छ त अल्टरनेट प्लस पछि माइनस माइनस पछि प्लस यदि मलाई फर्स्ट कलममा आउनु छ त प्लसबाट सुरु गर्ने माइनस प्लस अब मलाई सेकेन्ड रोमा जानु छ त्यहाँ हेर माइनस त अलरेडी आइसकेको छ यो हैन कि प्लस देखि सुरु गर्ने यो प्लसको ठाउँ हो यो माइनसको ठाउँ हो अब यता गएपछि यसैबाट सुरु गर्ने माइनस पछि प्लस प्लस पछि माइनस त्यही भएर यहाँनिर हेर माइनस प्लस माइनस यो साइनले काम गर्छ अब A2 B2 C2 कहाँको एलिमेन्ट हो R2 को हो है R2 को हो अब A2 अगाडि छ त यो भित्र के लेख्ने अब A2 कुन रोमा छ A2 कुन रोमा छ हेर यो रोमा छ कुन कलममा छ फर्स्ट कलममा छ त सेकेन्ड रोमा छ फर्स्ट कलममा छ त यो र यो हट्यो के आयो B1 C1 B3 C3 के आयो B1 C1 B3 C3 त त्यही लेख्ने B1 यहाँ लेख्ने B1 C1 B3 C3 क्लियर B2 अब B2 हेर्यो त कुन रोमा छ B2 सेकेन्ड रोमा छ सेकेन्ड कलममा छ हटाइदेऊ के बाँकी रह्यो A1 C1 A3 C3 A1 C1 A3 C3 त्यो यहाँ लेख्ने A1 C1 A3 C3 C2 मा आऊ C2 कुन रो कुन कलममा छ त्यहाँ हेरिहाल C2 सेकेन्ड रो थर्ड कलम त यो र यो हट्यो के बाँकी रह्यो A1 B1 A3 B3 A1 B1 A3 B3 यहाँनिर आउँछ A1 B1 A3 B3 ठीक छ स्टुडेन्ट्स अब यो त 2/2 को डिटर्मिनान्ट हो क्रस मल्टिप्लाई गर्ने हो यो दुईटा माइनस पछि यो दुईटा माइनस पछि यो दुईटा माइनस पछि यो दुईटा ठीक छ त भ्यालु के आयो माइनस A2 ब्राकेटमा हेर B1 C3 माइनस दिएर अब यसरी B3 C1 यहाँनिर आऊ प्लस B2 क्रस मल्टिप्लाई गर A1 C3 माइनस पछि यसरी A3 C1 माइनस C2 अनि क्रस मल्टिप्लाई ब्राकेट दिएर A2 B3 माइनस पछि यसरी A3 B1 क्लियर अब अघि जस्तै यसलाई मल्टिप्लाई गरिदेऊ त यो भयो माइनस A2 B1 C3 माइनस माइनस प्लस A2 B3 C1 यसले पहिला A अगाडि लेख्ने है A1 B2 C3 A1 B2 C3 माइनस A3 B2 ले मल्टिप्लाई गर्ने हो A3 B2 C1 यहाँनिर आऊ C2 ले मल्टिप्लाई गर A2 B3 C2 माइनस माइनस प्लस A3 B1 C2 अब यहाँ पनि तीनटा पोजिटिभमा छ एउटा यो पोजिटिभ छ एउटा यो पोजिटिभ छ एउटा यो पोजिटिभ छ हैन त लेखौं यसलाई A2 B3 C1 प्लस A1 B2 C3 प्लस यो लेखौं A3 B1 C2 माइनसमा तीनटा छ यो माइनस A2 B1 C3 एउटा माइनसमा यो छ माइनस A3 B2 C1 माइनसमा यो छ A2 B3 C2 अब माथिको जुन छ R1 मा एक्सपान्सन गएर जुन निकाल्यौ नि यो भ्यालु र यो भ्यालुमा केही पनि फरक छैन हेरिहाल यहाँ तीनटा पोजिटिभमा छ यहाँ पनि तीनटा पोजिटिभमा छ तीनटा नेगेटिभमा छ
हेर सेम भ्यालु छ a1 b2 c3 यसमा पनि छ a1 b2 c3 हेर योसँग यो मिल्यो कि नाइ हेर त मिल्छ नि यसलाई अर्को कलरले लेखौं यस्तो कलर ल यो हेर योसँग यो मिल्यो a1 b2 c3 a1 b2 c3 a3 b1 c2 यहाँ हेर a3 b1 c3 के रे a3 b1 c2 यो पनि के छ त a3 b1 c2 क्लियर यो हेर a3 b1 c2 यहाँ हेर यो त भइसक्यो सरी यो a2 b3 c1 a2 b3 c1 भनेपछि यो योसँग म्याच गर्यो ठीक छ स्टुडेन्ट्स अनि बाँकी जुन तीनटा छ यो तीनटासँग म्याच गर्छ हेरिहाल यो हेर -a1 b3 c2 यहाँ पनि हेर माइनस कतै मिस्टेक भयो क्या हो -a1 यसमा त a1 नै आएन त स्टुडेन्ट्स माइनसमा कुन कुन थियो a2 थियो यहाँनिर अनि माइनसमा एउटा यो a2 भएको छ फेरि एकछिन कतै माइनसमा मिस्टेक भएको छ स्टुडेन्ट्स यहाँनिर हेर त a1 b3 हैन यहाँ मिस्टेक छ स्टुडेन्ट्स लास्टमा c2 a1 b3 हैन यहाँनिर a2 नभएर a1 हो है यो a1 b3 -a3 b1 भनेपछि यसले यसलाई मल्टिप्लाई गर्यो त a1 भनेपछि यो a1 हो है यो a1 हो त -a1 b3 c2 -a1 b3 c2 b3 c2 भनेपछि यो भयो -a1 b3 c2 ठीक छ अब हेरौं यो जुन छ -a1 b3 c2 यसमा पनि त्यही छ हेर -a1 b3 c2 म्याच गर्यो गर्छ नि -a2 b1 c3 यसमा पनि त्यही छ -a2 b1 c3 क्लियर अर्को के छ -a3 b2 c1 यहाँ पनि के छ -a3 b2 c1 त मैले भन्न खोजेको के हो कि एउटै डिटरमिनेन्ट छ अब पहिलो रोमा एक्सपान्सन गर चाहे दोस्रो रोमा एक्सपान्सन गर चाहे तेस्रो रोमा एक्सपान्सन गर या फर्स्ट कलममा एक्सपान्सन गर सेकेन्ड कलममा एक्सपान्सन गर थर्ड कलममा एक्सपान्सन गर भ्यालु एउटै आउँछ यो हैन कि फरक फरक रोमा एक्सपान्सन गर्यो भने फरक फरक भ्यालु आउँछ त्यस्तो हुनै सक्दैन एउटा डिटरमिनेन्टको लागि जुनसुकै रो अथवा कलममा एक्सपान्सन गर्दाखेरि त्यसको भ्यालु एउटै आउँछ तर एक्जाममा सबै गरेर देखाउने हैन जस्तै मानौ यसको भ्यालु निकाल्नु पर्यो त सिधै एक्सपान्डिङ अलोङ r1 गर्ने सक्यो जति भ्यालु आउँछ त्यति आन्सर भयो ठीक छ स्टुडेन्ट्स ओके स्टुडेन्ट्स एउटा एक्जाम्पल हेरौं अब एक्जाम्पल गरेपछि झन् क्लियर हुन्छ है त एउटा एक्जाम्पल छ फाइन्ड द भ्यालु अफ द डिटरमिनेन्ट एउटा जस्तै डिटरमिनेन्ट म लेख्दै छु 1 2 -3 त्यसपछि -1 राखौं अनि यहाँ नि राखिदिउ 0 अनि 4 5 3 ल 6 यो मैले कुनै एउटा डिटरमिनेन्ट लिए ठीक छ यसको भ्यालु निकाल्नु छ त हामीले जुनसुकै रोमा अथवा जुनसुकै कलममा एक्सपान्सन गर्न सक्छौं त हामीले सिक्नु छ त फर्स्ट रोमा एक्सपान्सन गर्ने एक्सपान्डिङ अलोङ r1 फर्स्ट रोमा एक्सपान्सन गर्ने त फर्स्ट रोमा के मेम्बर छ 1 2 -3 अनि साइन हेर है प्लस माइनस प्लस फर्स्ट रोको यही नियम छ प्लस त यहाँ +1 लेख्ने अनि डिटरमिनेन्ट दिने डिटरमिनेन्ट अनि माइनस हेर माइनस सँग यो 2 आउँछ यहाँ माइनस थियो थिएन तैपनि फर्मुलाबाट माइनस आयो 2 अनि इन्टु डिटरमिनेन्ट प्लस फर्मुलाको तर यहाँ नि हेर -3 अलरेडी छ त -3 त लेख्नै पर्यो किनकि यो एलिमेन्ट आफै नेगेटिभ छ त त्यो एलिमेन्टलाई जस्ताको त्यस्तै लेख्ने यहाँ नि माइनस थिएन तर फर्मुलाबाट माइनस आयो ठीक छ अनि इन्टु डिटरमिनेन्ट डिटरमिनेन्ट भित्र के लेख्ने त हेर यो 1 कहाँ छ फर्स्ट रो फर्स्ट कलम यो हट्यो 0 4 3 6 यही त हो 0 4 3 6 यहाँ लेख्ने 0 4 3 6 क्लियर -2 मतलब यो 2 यो यसलाई हेर अब 2 कहाँ छ फर्स्ट रो फर्स्ट कलम यो हट्यो के आयो -1 4 5 6 -1 4 5 6 -1 4 5 6
3 को लागि यो -3 कहाँ छ फर्स्ट रो थर्ड कलम यो र यो हट्यो -1053 -1053 -1053 अब त सजिलो छ यसपछि क्रस मल्टिप्लाई गरेर बाहिर के छ 1 0 * 6 0 माइनस फर्मुलाको 3 * 4 12 बुझिरहेछौ नि यो 2/2 को डिटरमिनेन्ट हो त क्रस मल्टिप्लिकेसन 0 * 6 0 माइनस फर्मुलाबाट आयो अनि त्यसपछि 3 * 4 12 बाहिर के छ -2 र मल्टिप्लाई गरेर क्रस मल्टिप्लिकेसन -1 * 6 -6 माइनस फर्मुलाको अब यो मल्टिप्लाई गरेर 5 * 4 20 क्लियर अनि प्लस माइनस कति भयो त माइनस क्रस मल्टिप्लाई -1 * 3 -3 माइनस फर्मुलाको अनि 5 * 0 यो के भयो त 0 भयो अब क्याल्कुलेट गरौँ यस्तो कति भयो -12 * 1 यो भयो -12 -20 -6 कति भयो त -26 -26 * 2 कति हुन्छ 26 * 2 यो हुन्छ 52 त यो भयो -2 अनि ब्र्याकेटमा आयो -26 यहाँनिर इन्टु ओके -3 * -3 यो भयो +9 -12 - +52 +9 is equal to -12 + 9 यो भयो 3 -3 +52 त 52 - 3 12 - 9 यो भयो के रे 12 - 3 9 अनि 4 यो भयो 49 ठीक छ -3 + 52 49 क्लियर दिस इज द आन्सर आई होप तिमीले बुझेको होला क्याल्कुलेसन राम्रोसँग हेर कहिलेकाहीँ मबाट पनि मिस्टेक हुन्छ है क्याल्कुलेसन त्यो आफै हेर्ने राम्रोसँग मेथड चाहिँ यही छ ओके अर्को एउटा इक्जाम्पल हेरौँ है त इक्जाम्पल नम्बर 2 हेरौँ एउटा डिटरमिनेन्ट राख्दैछु 2 4 1 अनि यहाँ राखिदिउँ 0 यहाँ राखौँ 3 अनि यहाँ 5 त्यसपछि राखौँ 4 8 अनि 2 ल यो डिटरमिनेन्ट हेरौँ यसको भ्यालु चाहियो यहाँ स्टुडेन्ट्स हामीले जुनसुकै रोमा र जुनसुकै कलममा एक्सपान्सन गर्न सक्छौं त सजिलोको लागि हेर 0 जुन रोमा अथवा जुन कलममा हुन्छ नि त्यही रो र कलममा एक्सपान्सन गर्ने जस्तै 0 कहाँ देख्यौं हामीले फर्स्ट कलममा त फर्स्ट कलममा एक्सपान्सन गर्न सक्छौं नि फर्स्ट कलममा एक्सपान्सन गर्यो भने फाइदा के हुन्छ यो 0 सँग मल्टिप्लाई भएर 0 हुन्छ अरु एलिमेन्ट मतलब मैले के भन्दैछु कि 0 कहाँ छ कुन रोमा छ त्यही रोमा एक्सपान्सन गर्ने अथवा जुन कलममा छ त्यही कलममा एक्सपान्सन गर्ने ताकि एक्सपान्सन सजिलो होस् कसरी सजिलो हुन्छ ल हेरौं फर्स्ट कलममा के एलिमेन्ट छ 204 साइन कस्तो दिने त प्लस माइनस प्लस यहाँ माइनस प्लस प्लस माइनस माइनस प्लस यही त हो साइनको नियम त हामी फर्स्ट कलममा एक्सपान्सन गर्दै छु त हेर यहाँनिर प्लस माइनस प्लस यो 2 चाहिँ प्लसमा आउँछ अनि इन्टु डिटरमिनेन्ट माइनस 0 सँग माइनस जान्छ इन्टु डिटरमिनेन्ट प्लस प्लस यो 4 अनि 4 सँग डिटरमिनेन्ट अब भित्र के लेख्ने थाहै छ 2 यो रोमा छ यो कलममा छ हटाइदेऊ 3582 3582 3582 अब हेर बाहिर 0 छ यहाँनिर जे लेखे पनि त यसले 0 गर्दिन्छ नि त के यहाँ लेख्न जरुरी छ छैन नलेखे पनि हुन्थ्यो हामीले यो डिटरमिनेन्ट पनि यहाँ देखाउन जरुरी थिएन सिधै यहाँनिर 0 लेखेपछि सक्थ्यो बुझ्यौ मैले के भन्न खोजिरहेको छु कि यहाँनिर 0 छ जे लेखे पनि यसले 0 गर्छ त यहाँनिर किन लेख्ने नलेखे पनि हुन्छ लेखे पनि फरक पर्दैन ल ठीक छ लेखिदिऊ अर्को स्टेपमा सिधै 0 गर्दिउँला त 0 कहाँ छ सेकेन्ड रो फर्स्ट कलम त यो र यो हट्यो के बच्यो 4182 4182 क्लियर त्यसपछि 4 कहाँ छ थर्ड रो
फर्स्ट कलम थर्ड रो फर्स्ट कलम 4 1 3 5 बच्यो त यहाँनिर 4 1 3 5 4 1 3 5 अब यसपछि केही पनि छैन क्रस मल्टिप्लाई ल 3 into 2 6 minus 8 into 5 40 अब हेर 0 into this सब 0 भयो त माइनस 0 लेख्नु प्लस यहाँनिर 4 क्रस मल्टिप्लाई 4 into 5 20 minus 3 into 1 3 क्लियर क्याल्कुलेट गर यो भयो 2 यो कति भयो 6 minus 40 भयो minus 34 यो त 0 हो प्लस 4 अनि 20 minus 3 कति भयो 17 भयो ठीक छ माइनस 2 4 जा 8 2 3 जा 6 68 अनि 4 into 17 कति हुन्छ 68 नै हुन्छ 4 7 जा 28 8 क्यारी 2 4 into 1 4 plus 2 6 भनेपछि यो कति भयो 0 भयो त यो डिटरमिनेन्टको भ्यालु कति रहेछ 0 रहेछ त हामीले जुनसुकै रो अथवा कलममा एक्सपान्सन गर्न सक्छौं तर ख्याल गर्ने कि 0 जहाँ धेरै छ त्यही रोलाई चुज गर्ने अथवा त्यही कलमलाई चुज गर्ने अनि एक्सपान्सन गर्दिने क्लियर छ मानौ यदि यस्तो डिटरमिनेन्ट भएको भए एक्जाम्पल नम्बर 3 मानौ यस्तो छ 1 4 5 0 0 2 -1 -2 -3 ल यो डिटरमिनेन्टलाई राम्रोसँग हेर सेकेन्ड रोमा हेर त यसको सेकेन्ड रोमा दुईटा 0 छ त हामीले सेकेन्ड रोमा एक्सपान्सन गर्दा एकदम इजी हुन्छ यो डिटरमिनेन्टलाई सेकेन्ड रोमा एक्सपान्सन गर्यो भने एकदम सजिलो हुन्छ किन हेर सेकेन्ड रोमा के मेम्बर छ 0 0 2 अब साइन कस्तो दिने त प्लस माइनस प्लस यहाँ माइनस प्लस माइनस प्लस माइनस प्लस यही त हो साइन प्लस देखि सुरु गर्ने अल्टरनेट हामी यो सेकेन्ड रोमा एक्सपान्सन गर्दैछौं है त सेकेन्ड रोमा माइनस प्लस माइनस त यो 0 सँग माइनस 0 आयो अब म यहाँ डिटरमिनेन्ट लेख्दैन किनकि यो 0 ले मल्टिप्लाई गरेर त्यसलाई 0 बनायो बुझ्नु पर्यो यो 0 सँग प्लस डिटरमिनेन्ट लेख्नु पर्दैन त्यसपछि माइनस हेर माइनस प्लस माइनस यो 2 लेख्नु पर्यो अनि डिटरमिनेन्ट पनि लेख्नु पर्यो बुझ्यौ नि यो 0 को लागि त लेख्नै पर्दैन 0 into something 0 0 into something 0 खाली यसको लागि मात्रै लेख्नु पर्यो त यो 2 को लागि त यो 2 कहाँ छ सेकेन्ड रो थर्ड कलम हटाइदेऊ सेकेन्ड रो थर्ड कलम हट्यो 1 4 -1 -2 1 4 -1 -2 1 4 -1 -2 यो त 0 0 भयो यहाँनिर के बच्यो -2 क्रस मल्टिप्लाई गर 1 into -2 -2 माइनस फर्मुलाको अनि -1 into 4 -4 भनेपछि यो के भयो त +4 ध्यान देऊ राम्रोसँग यो भयो 1 into -2 -2 अनि माइनस फर्मुलाको हुन्छ र -1 into 4 -4 माइनस +4 त यसको आन्सर आयो -2 अनि यो भयो 4 -2 into 2 भयो एन्ड दिस इज -4 आन्सर यहाँनिर क्रस मल्टिप्लाई गर्दाखेरि ख्याल गर्ने यो हुन्छ -2 माइनस फर्मुलाको हुन्छ अनि त्यसपछि यसरी मल्टिप्लाई गर्छौं नि त यो हुन्छ -4 एन्ड दिस इज +4 त्यही छ यहाँनिर त आई होप तिमीहरूले बुझेको होला कि डिटरमिनेन्टको भ्यालु कसरी निकालिन्छ यति गर्दाखेरि त बुझ्नु पर्ने हो अब हामी नेक्स्ट क्लासमा सुरु गर्छौं स्यारस रुल त्यसपछि प्रोपर्टिज अफ डिटरमिनेन्ट त आजलाई यति राखौं ओके बाइ